श्री परमात्मने नमः प्रस्तुत छ दुई हजार सतहत्तर साल चैत्र एघार गते बुधबारको पञ्चाङ्ग र राशिफल नमस्कार मा, मा दर्शक एवं श्रोता श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको राशिफल प्रस्तुत गर्नुपूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ आज मिति विक्रमसम्म दुई हजार साल चैत्र एघार गते बुधबार तदनुसार इस्वी सन् दुई हजार एक्काइस मार्च चौबिस तारिक प्रमाधीनामा सम्म सरस्वती सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लागा दशमी तिथि बिहान छ बजेर चौध मिनटसम्म त्यसपछि एकादशी तिथि रहनेछ तिस्या नक्षत्र साँझ सात बजेर चौवालिस मिनटसम्म त्यसपछि अश्लेषा नक्षत्र रहनेछ अति गण्ड योग बिहान आठ बजेर सत्ताइस मिनटसम्म त्यसपछि सुकर्म योग रहनेछ गरकरण साँझ छ बजेर चौध मिनटसम्म त्यसपछि वणिजकरण छ बजेर चौध मिनटसम्म सम्म अन्तिममा भद्रावष्टीकरण रहनेछ आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा मीन राशिमा सूर्य मकर राशिमा बृहस्पति आनन्द आदि योगमा मातङ्ग योग चन्द्रमा दिशा उत्तर चन्द्रमा रङ सेतो वार्सुल उत्तर योग दिशा आग्नेय रहनेछ आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर छ मिनटमा सूर्यास्त साँझ छ बजेर सत्र मिनटमा हुनेछ आजको व्रत चाड पर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन आजको अशुभ समयको चर्चा गरौँ आज काल राहु दिउँसो बाह्र बजेर एघार मिनटदेखि दिउँसो एक बजेर बयालिस मिनटसम्म नै दिशामा हुनेछ यमघण्टा बिहान सात बजेर छत्तिस मिनटदेखि बिहान नौ बजेर सात मिनटसम्म रहनेछ काल बेला बिहान नौ बजेर सात मिनटदेखि बिहान दस बजेर उन्चालिस मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज लाभ बार बेला बिहान छ चा बजेर चार मिनटदेखि बिहान सात बजेर छत्तिस मिनटसम्म रहनेछ शुभबार बेला बिहान दस बजेर उन्चालिस मिनटदेखि दिउँसो बाह्र बजेर एघार मिनटसम्म रहनेछ चरबार बेला दिउँसो तिन बजेर चौध मिनटदेखि दिउँसो चार बजेर छ्यालिस मिनटसम्म रहनेछ आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह सुझाव लिएर भन्नुभएमा राम्रो हुनेछ पञ्चाङ्ग खण्ड समाप्त भएको छ लागौँ राशिफलतर्फ एरिज मेष राशि मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मेष राशिको लागि आज चन्द्रमा तपाईँको राशिबाट चौथो घरमा रहेको छ यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको छ आजको दिन मध्यम रहनेछ कार्यक्षेत्र तपाईँको मध्यम रहन सक्छ आय आम्दानी पक्ष पनि तपाईँको सामान्य रहन सक्ने दिन हो कर्मचारी वर्गहरूको लागि आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्न सक्ने दिन रहेको छ भने आज गर्नुपर्ने केही कार्यहरू भने अधुरै पनि रहन सक्छन् आज तपाईँ पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने दिन रहेको छ व्यक्तिगत व्यक्तिगत कार्यहरूमा अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय छ आज कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ कार्य वातावरणलाई राम्रो बनाएर बन्ने कोसिस गर्नुहोस् ठुलाले दिएको सल्लाहअनुसार गरेको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय रहेको छ आज व्यवसायी वर्ग हुनुहुन्छ भने नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो छैन तर गर्दै आएको व्यवसायको पक्षमा मेहनत गर्नुहुन्छ प्रतिफल राम्रो नै मिल्न सक्छ आज तपाईँको मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्छन् निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्छ आजको दिनमा त्यो कुरामा ध्यान दिनुहोस् आफन्त परिवार बन्धु बान्धवमा केही बय मनस्यताहरू आइपर्न सक्छन् असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ परिवारको मनोभावना बुझेर रिजाएर बढ्नुपर्ने समय पनि रहेको छ आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ गृहिणी वर्गहरूको लागि आज व्यवहारिक कुराले गर्दा केही तनावहरू बढ्न सक्छ आज प्रेमिल जोडीका लागि एकअर्कामा खिन्नताको बोध हुन सक्ने समय रहेको छ त्यति राम्रो समय छैन प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय देखिन्छ विद्यार्थीको लागि आज एकाग्रतामा कमी आउनेछ स्वास्थ्य पक्षमा ध्यान दिएर बढ्नुपर्नेछ शुभ अङ्क चार शुभ रङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव दुर्गा देवी ओम दुर्गादेव बे नम यो मन्त्रलाई नौपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना टरस राशि वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ आज वृष राशिका लागि चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्छ कर्मचारी वर्ग हुनुहुन्छ भने जोस जाँगर हुनाले आज आफ्नो काममा दक्षता हासिल गर्न सक्ने समय रहेको छ अरूलाई प्रभावित पार्दै आफ्नो काम बनाउन सक्ने दिन हो आज तपाईँ आफ्नो योजनाहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यापार व्यवसायको पक्ष सकारात्मक बन्न सक्छ थोरै समयमा महत्त्वपूर्ण कामहरू बन्न सक्छन् आज भाग्यले केही साथ दिन सक्ने समय रहेको छ मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय हो प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने आज विजय हुनसक्छ तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्नेछ वैदेशिक काम कार्यका क्षेत्रहरू सकारात्मक नै बन्न सक्छन् आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास स नगर्नुहोला तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै अगाडि बढ्नु तपाईँका लागि लाभदायी बन्न सक्छ आज जीवनलाई सहज बनाउनका लागि आफ्नो आकाङ्क्षाहरूलाई केही सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ आध्यात्मिक जीवनमा विश्वासमा केही कमी आउन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस् आध्यात्मिक जीवनमा तपाईँले विश्वास गरेर रा बढ्नु राम्रो हुनेछ पारिवारिक जीवनमा आज दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ पारिवारिक जीवन समग्रमा राम्रो नै रहेको छ प्रेम र वैवाहिक सम्बन्धमा आज नजिकपनको आवास बढ्न सक्ने समय रहेको छ साथ सहयोग मिल्नेछ विद्यार्थीवर्गहरूको लागि जोस जाँगरले अध्ययनमा प्रगतिमूलक नै बन्न सक्छ आज तपाईँको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ समग्रमा दिन राम्रो छ शुभ शुभङ्क तिन शुभ रङ्ग हरियो शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान् ओम गणेश आय नम यो मन्त्रलाई एक्काइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना मिथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखा जोखा गरौँ मिथुन राशिको लागि आज चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको बोलीको प्रभाव बढ्नाले तपाईँको बिग्रिएको कार्यहरूलाई सुधार गर्न सक्ने समय रहेको छ बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने दिन देखिन्छ शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने काम कार्यको पक्षमा र कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज लाभ उठाउन सक्ने समय रहेको छ व्यवसायी वर्ग हुनुहुन्छ भने सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक भन्न सक्छ आज तपाईँसँग शरीरमा पनि ऊर्जा हुन सक्ने यसले गर्दा काम कार्य गर्न समय पनि मिल्न सक्ने देखिन्छ व्यापार व्यवसायको पक्षमा आज सफलता मिल्न सक्ने समय रहेको छ धनको राम्रो सदुपयोग हुन सक्ने समय रहेको छ नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक छ आज गुमेको धन छ भने त्यो उठाउने कोसिस गर्दा उठ्न सक्ने समय पनि देखिन्छ आज उपभोग्य वस्तुहरू किन्न राम्रो दिन हुनेछ घर मा चाहिने वा आफूलाई चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि दिन सकारात्मक छ आज आर्थिक खर्च होला भन्ने डर हुन सक्छ खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा खर्च हुन सक्ने रहे समय रहेको छ आज साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सकिने दिन रहेको छ भने तपाईँको प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा आज ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ आज बोलीको प्रभावले गर्दा कुल कुटुम्बसँगको साथ सहयोग प्राप्त गर्न सक्ने नजिक पनि बढ्न सक्ने समय पनि देखिन्छ भने आज विद्यार्थीका लागि ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनसक्छ आज स्वास्थ्यमा तपाईँको अनुकूल नै बन्न सक्ने समय छ शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मीदेवी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन चार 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 के कस्तो रहनेछ चर्चा गरौँ कर्कट राशिका लागि आज केही महत्त्वपूर्ण कार्यको थालनी हुनसक्छ चन्द्रमा तपाईँको पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ काम कार्यको पक्षमा आज राम्रो अनुभव गर्न सक्ने समय रहेको छ भने कृषिजन्य कुरामा तपाईँ मिहिनेत गर्नुहुन्छ भने अलिक बढी सङ्घर्ष रहन सक्छ तर तपाईँको परिश्रम खेर जाँदैन परिश्रम अनुसार उपलब्धि राम्रो पाउन सक्ने समय रहेको छ भने आज व्यक्तित्वलाई निखार गर्ने अवसर आउन सक्छ आज जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ कर्मचारी र कामदार वर्गहरूको लागि आज काम कार्यको पक्षमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने समय पनि रहेको छ पाएको जिम्मेवारीहरूलाई वहन गर्न सकिन्छ आजको दिनमा व्यवसाय वर्गहरूको लागि व्यवसायको कारोबार गर्न राम्रो दिन रहेको छ आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ आज प्रतिस्पर्धीहरू पछि पर्नेछन् आज तपाईँको कुनै पनि अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको योजनामा सामान्य बाधा पर्न सक्छ त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि सकारात्मक नै देखिन्छ पारिवारिक साथ र रमाइलो भेटघाटको अवसर जुट्न सक्ने समय रहेको छ भने पारिवारिक जीवन राम्रो रहेको छ प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय रहेको छ आज वैवाहिक सम्बन्ध सकारात्मक बन्न सक्छ रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा दिन केही बिताउन सकिन्छ आज विद्यार्थी वर्गका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्नेछ भने स्वस्थ खान पाल्ने गर्दा तपाईँको स्वास्थ्य पक्ष आज राम्रो नै बन्न सक्छ समग्रमा दिन राम्रो छ मेहनत लगनशील भएर बढ्नुहोला शुभ अङ्क एक शुभ रङ्ग रातो शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् शुभकामना लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ आज चन्द्रमा तपाईँको राशिबाट बाह्रौँ भावमा रहेको छ यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि कार्य सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ आफ्नै देशमा तपाईँ काम कार्यको पक्षमा हुनुहुन्छ भने कार्य वातावरणमा आज सोचेअनुसार नबन्न सक्छ आज कर्मचारी कर्मचारीवर्गहरूको लागि जोस जाँगरमा केही कमी बनाउन सक्ने कार्यमा ढिला सृष्टि सक्ने समय रहेको छ धेरै महत्त्वकांक्षी बन्नुभन्दा गर्दै गरेको कार कार्यमा निरन्तर प्रयास गर्नु तपाईँका लागि राम्रो हुनेछ आज सानातिना समस्याहरूमा पर्ने समय रहेको छ भने आज आफ्ना केही सानातिना गल्तीले गर्दा काम बिग्रिन सक्छ मान सम्मानमा आँच आउन सक्छ कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नु तपाईँका लागि लाभदायी बन्न सक्छ आज व्यवसायी वर्गहरूको लागि व्यवसायको पक्षमा बढी दौडदोड हुन सक्छ परिश्रम बढी खर्चिनुपर्ने अवस्था आउन सक्छ आज यात्रा हुन सक्छ चा, काम कार्य वा व्यवसायिक दृष्टिले तर यात्रामा केही कठिनाइहरू आइपर्न सक्छन् ती कुरामा ध्यान दिनुपर्नेछ भने आज तपाईँको परिवार र आफन्तबाट केही टाढिनुपर्ने अवस्था सृजना सक्छ तपाईँको काम कार्यका दृष्टिले व्यावसायिक दृष्टिले केही टाढा हुनुपर्ने अवस्था पनि सृजना सक्छ यी कुरामा ध्यान दिनुहोस् पारिवारिक जीवन त्यति राम्रो छैन आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ आज प्रेमीसित भावनात्मक कुराकानी गर्दै गर्दा केही असमञ्जसताहरू देखिन सक्छन् ती कुरामा ध्यान दिएर बढ्नुपर्नेछ भने विद्यार्थीवर्ग लागि अध्ययन खस्किन सक्ने समय रहेको छ स्वास्थ्य र खानपानमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ आज स्वास्थ्यले केही आर्थिक खर्च गराउन सक्छ अनावश्यक खर्च पढ्न सक्छ यी कुरामा ध्यान दिनुहोला सबै क्षेत्रमा नराम्रो नहुन सक्छ शुभ अङ्क तिन शुभ रङ पहिरो शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान् ओम चित्रगुप्त आयनमा यो मन्त्रलाई उन्नाइसपल्ट दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकाम भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट एघारौँ भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ आजको दिन सकारात्मक नै रहेको छ सोचे आँटेका केही काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ कर्मचारी वर्ग हुनुहुन्छ धेरै दिनदेखि तपाईँको कुनै काम अधुरै रहेको छ भने त्यो अधुरो काम कार्यमा ध्यान दिन सक्दा पुरा हुन सक्ने समय छ आज तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्न सक्छन् आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ सामाजिक जीवन पक्ष सकारात्मक बन्न सक्ने दिन हो राजनीति पक्षहरू राम्रो बन्ने छ भने आज साथीभाइबाट काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईँको लागि राम्रो छ आज व्यवसायी वर्गहरूको लागि लगानीको प्रतिफल पाउँदा केही मन प्रसन्न रहन सक्ने दिन हो कुनै पनि नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने समय समय रहेको छ सेयर मार्केटतिर लगानी गर्नेहरूको लागि दिन मध्यम नै राम्रो नै देखिन्छ आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय पनि रहेको छ आय सोत फेला प्रणनाले मनमा बन प्रसन्नता बन्न सक्ने समय हो आर्थिक सुधारमा केही महसुस गर्न सक्ने समय रहेको छ आज पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने परिवारबीच पूर्ण वातावरणको सृजना हुन सक्ने समय रहेको छ सम्बन्धहरू सकारात्मक नै बन्ने छन् प्रेम जीवनमा वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्छ आजको दिनमा रचनात्मक कार्यहरू हुन सक्छन् तपाईँको स्वास्थ्यमा समस्याहरू सुधार आउन सक्ने समय रहेको छ समग्रमा दिन राम्रो छ मेहनत गरेर बढ्नुहोला शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव सरस्वती देवी ओम सरस्वती नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दसौँ भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आजको दिन काम कार्यका दृष्टिले तपाईँको दिन राम्रो बन्न सक्ने समय हो कार्यसिद्धिको योग रहेको छ गरेको काममा सफलता मिल्न सक्ने समय रहेको छ आज कामप्रति तपाईँ लगनशील भएर बन्नुहुन्छ भने लक्ष्यसम्म हासिल गर्न सक्ने समय रहेको छ तपाईँको मेहनतले प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ आज काम कार्यको क्षेत्रमा कार्य सिलसिलामा ठुला व्यक्तिसँगको साथ सहयोग बढ्न सक्ने ठुला व्यक्तिसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ अवसरहरूमा अगाडि बढ्न सकिन्छ तपाईँबाट केही राम्रा कामहरू प्रशंसनीय कामहरू बन्न सक्छन् तपाईँको काम कार्यले गर्दा केही लोकप्रियता बढ्न सक्ने समय रहेको छ मान प्रतिष्ठा मिल्न सक्ने समय हो भने विशिष्ट व्यक्ति व्यक्तिहरूसँग आज मित्रतापन बढ्न सक्छ व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा फाइदा पुग्न सक्ने समय रहेको छ कारोबार गर्न दिन राम्रो रहेको छ कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ आर्थिक लाभ हुन सक्ने भाग्यले केही अवसरहरू जुराउन सक्ने समय छ आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय हो भने सामाजिक क्षेत्रमा अगाडि बढ्न सकिन्छ राजनीतिक जीवनहरू राम्रो हुने देखिन्छ भने आज पारिवारिक जीवनमा सामान्य अनुमनको भावना भए तापनि उनीहरूको मनोभावना बुझेर बढ्दा तपाईँका लागि सकारात्मक बन्न सक्छ आज प्रेम जीवनमा राम्रो साथ सहयोग मिल्न सक्ने मन प्रसन्न रहन सक्ने समय रहेको छ वैवाहिक सम्बन्धहरू सकारात्मक बन्न सक्छ गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू सकारात्मक बन्न सक्ने दिन हो अध्ययनमा आज प्रगतिमूलक नै देखिन्छ स्वास्थ्य पक्ष सबल रहनेछ शुभ अङ्क एक शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ वृश्चिक राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट नवभावमा रहेर निरप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कार्य योजनाअनुसार तपाईँको जीवन अगाडि बढ्न सक्ने र तपाईँको योजनाअनुसार जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ कार्य जिम्मेवारीहरूलाई म्यानेज गरेर बढ्नुपर्ने समय भने देखिन्छ तर काम कार्यका दृष्टिले आज सफलता मिल्न सक्ने नै समय रहेको छ कर्मचारी वर्ग हुनुहुन्छ कामदार वर्ग हुनुहुन्छ भने प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो तपाईँबाट केही उपलब्धिमूलक कार्य कार्ययोजनाहरू बन्न सक्छन् आज अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ मन खुसी रहन सक्छ मेहनत अनुसार प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ भने पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने दिन रहेको छ आज तपाईँको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्छन् आजको दिनमा साथीभाइबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ काम कार्यका दृष्टिले तपाईँको दिन सकारात्मक बन्न सक्छ व्यवसायी वर्गहरूको लागि आज आफ्नो व्यापार व्यवसायलाई विकसित गराउन सक्ने समय रहेको छ भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो आज तपाईँ आफैमा धैर्यता पनि लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ मनका नकारात्मक भावनाहरू हट्नेछन् आज धार्मिक आस्था बढ्न सक्ने पारिवारिक जीवन मा पारिवारिक साथ सहयोगले गर्दा आशा जाग्नेछ भने घरमा अतिथिहरूको आगमनले अतिथिको सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ आज प्रेम जोडीले तपाईँलाई खुसी बनाउने प्रयास गर्न सक्ने दिन रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै भन्न सक्ने समय हो स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै बन्न सक्छ आजका लागि शुभ शुभङ्क नौ शुभरङ्ग पहेलो शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेवाय नम यो मन्त्रलाई उन्नाइसपल्ट जापेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ बन्न सको शुभकामना सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ लेखा जोखा गरौँ धनु राशिको लागि आज चन्द्रमाको गोचर प्रभाव आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ दिन त्यति राम्रो होइन आज शरीरमा केही आलस्यतापन शिथिलतापन आउन सक्ने समय रहेको छ आज कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको पक्षलाई लिएर यसै भय त्रास बढ्न सक्छ आत्मबलमा कमीको महसुस हुन सक्ने समय रहेको छ यसले गर्दा काम कार्यको पक्षमा पूर्ण ध्यान दिएर बढ्न नसकिएला आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्नुपर्ने दिन रहेको छ भने गर्नुपर्ने योजनाअनुसारका कामहरू नगर्न सक्छन् आज मानसिक केही तनाव बढ्न सक्छ भ्रमित सक्छ काम कार्यलाई पर्ने अवस्था सृजना हुन सक्ने समय रहेको छ तपाईँले धैर्य भएर बढ्नुपर्ने समय छ केही अप्रिय खबरले गर्दा मन खिन्न बनाउन सक्छ आज व्यवसायी वर्गहरूको लागि कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ आज कुनै पनि गडबडीले गर्दा तपाईँको कारोबारमा समस्यामा पर्न सक्ने समय पनि रहेको छ आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ तनाव बढ्न सक्छ खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ भने आज सकारात्मक सोच लिएर मेहनत गर्दै सावधान ि रहेर बढ्नुपर्ने समय रहेको छ सबै क्षेत्रमा तपाईँले सजग रहनुहोला अनावश्यक कठिनपूर्ण यात्राहरू आज बन्न सक्छन् यात्रामा सावधानी रहनुपर्नेछ सा पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था आउन सक्छ यसले पनि तपाईँको मन खिन्न बनाउन सक्छ आज प्रेमिल वर्गका लागि सानो तिनो गल्तीले गर्दा एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय हो अध्ययनमा आलस्यतापन बढ्न सक्छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पनि दिन त्यति राम्रो छैन स्वास्थ्यमा समस्या खेप्नुपर्ने अवस्था आउन सक्छ स्वास्थ्य खानपानमा ध्यान दिनुहोला शुभ अङ्क आठ शुभरङ्ग ध्वासे दिशा उत्तर इष्टदेव भैरव ओम कालभैरवाय नमह यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सातौँ भावमा रहेको छ धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो काम कार्यको दक्षतालाई लिएर अरूलाई प्रभावित पार्न सक्ने र कामहरू बनाउन सक्ने समय छ आज तपाईँको जीवनशैलीमा निखारपन आउन सक्छ व्यक्तित्वमा आकर्षणपन भन्न सक्ने व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने दिन हो तर तपाईँले खाल गर्नुपर्ने कुरा आज काम गरे गर्दा गर्दै हौसिन सक्ने र बोलीको अनर्थ लाग्न सक्ने समय हुँदा त्यो कुरामा भने तपाईँले आफू ध्यान दिनुपर्नेछ बोलीमा थोरै संयमता अपनाउनु होला आज साथीभाइबाट काम कार्यको पक्षमा साथ सहयोग मिल्न सक्ने उत्साहित बन्न सक्ने समय छ रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन् तपाईँको मान प्रतिष्ठामा केही वृद्धि पनि हुन सक्ने समय छ भने आज व्यवसायी वर्गहरूको लागि आफ्नो व्यापार व्यवसाय बढाउन सक्ने समय रहेको छ व्यापार व्यवसायबाट लाभ उठाउन सक्ने समय दैनिकी आय आर्जन पक्ष सकारात्मक बन्नेछ काम वा व्यापारको सिलसिलामा आज सट यात्राहरू लाभदायक यात्राहरू पनि बन्न सक्छन् आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय पनि छ भने पारिवारिक साथ सुख जुट्न सक्छ आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बन्न सक्ने समय रहेको छ भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो आज घुमफिर मनोरञ्जन हुन सक्ने समय रहेको छ तर मनोरञ्जनको कुरामा धेरै समय बिताउनु राम्रो हुँदैन आज रमणीय कुरामा सामान्य खर्च पनि हुन सक्ने समय रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि अध्ययनमा मेहनत गर्दा प्रतिफल मिल्न सक्छ क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो स्वास्थ्य खानपानले गर्दा तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ शुभ अङ्क सात शुभरङ सुन्तले शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ कुम्भ राशिको लागि आज चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहेको छ यसले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ आज कामप्रतिको लगनशीलतापन तपाईँ आफैमा बढ्न सक्ने समय रहेको छ अभिरुचि बढ्न सक्छ आज तपाईँ आफैमा पुरुषार्थले गर्दाखेरि सबैलाई काम कार्यको क्षेत्रमा उछिन्दै आफू अग्रसर हुन सक्ने दिन पनि हो भने कर्मचारी कर्मचारीवर्गहरूको लागि आज दिगो काममा अग्रसर हुने मौका जुट्न सक्छ गर्दै गरेका काम कार्यमा सफलता मिल्न सक्ने नै दिन रहेको छ आज जोस साङ र बढ्न सक्छ कार्यमा सफलता मिल्न सक्ने दिन हो आज भाग्यले अवसर जुराउन सक्ने समय पनि रहेको छ र पनि काम कार्यको पक्षमा चुनौतीको को तपाईँले पछि नहट्नुहोला सामान्य चुनौती पनि आइपर्न सक्छ आज शत्रु पछि पर्न सक्छन् यस आनन्द प्राप्ति हुन सक्ने दिन हो कुनै पनि मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने आज शुभ खबर मिल्न सक्ने समय छ वैदेशिक काम कार्यको क्षेत्रहरूमा आज सफलता मिल्न सक्ने साथीभाइबाट साथ सहयोग जुट्न सक्ने नै दिन रहेको छ भने आज व्यवसायी वर्गहरूको लागि लगानीको सु अवसर प्राप्त हुन सक्ने दिन हो आय आम्दानी पक्ष सकारात्मक बन्न सक्छ आर्थिक खर्चमा सामान्य ध्यान दिएर र बढ्नुपर्ने समय रहेको छ आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ पारिवारिक जीवनमा आज पूर्ण वातावरण बन्नेछ कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेमीका लागि थोरै समय छुट्याउनु तपाईँको लागि राम्रो हुनेछ प्रेम वैवाहिक सम्बन्ध सकारात्मक बन्न सक्ने सुखद बन्न सक्ने दिन हो विद्यार्थी वर्गका लागि अध्ययन राम्रो नै देखिन्छ भने तपाईँको स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ आजका लागि शुभ अङ्क छ शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव शिव भगवान ओम शिवाय नम यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन, दिन शुभ रहोस् शुभ भन्न सकोस् शुभकामना पाइसेस मीन राशि मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखा जोखा गरौँ मिन राशिको लागि आज चन्द्रमा पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज धैर्य र लगनशीलताले अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ आज शरीर फुर्ती रहन सक्छ कार्यमा उत्सुकता पनि बढ्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूको लागि लगनशील हुँदा तपाईँको नाम दाम प्रतिष्ठा मिल्न सक्ने समय पनि हो आज तनाव र समस्याको जन्जिरबाट बाहिर फुत्कन सक्ने समय रहेको छ गरेका काम कार्यको पक्षमा सफलता मिल्न सक्ने सामाजिक र धार्मिक कार्यमा अभिरुचि बन्न सक्ने समय छ सेवामूलक काम कार्यबाट धनलाभ हुन सक्ने दिन पनि हो व्यवसायी वर्गहरूको लागि आज आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने मन प्रस्फुल्लित रहन सक्ने आय आर्जन पक्ष राम्रो नै देखिन्छ आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन् केही राम्रो खबरहरू सुन्न पाइने दिन रहेको छ पारिवारिक जीवनमा आज सा साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने दिन रहेको छ पारिवारिक जीवन सकारात्मक बन्न सक्छ सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पुरा गर्न समर्थ हुन सक्ने र यसले प्रेम र वैवाहिक सम्बन्धमा निकट पनि बढाउनेछ आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि अध्ययनमा अभिरुचि बन्न सक्छ गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज बुद्धि तेज रहन सक्छ आज मनोरञ्जनमा पनि सरी हुन सकिन्छ तर धेरै समयमा मनोरञ्जनमा बिताउनु राम्रो हुँदैन आज सहयोगीबाट साथ सहयोग मिल्न सक्ने तपाईँको स्वास्थ्य पक्ष पनि आज राम्रो नै देखिन्छ समग्रमा दिन राम्रो छ यसको लाभ उठाउने कोसिस गर्नु तपाईँको लागि राम्रो हुनेछ शुभ अङ्क पाँच शुभ रङ्ग हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमयो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना दर्शक वृन्द चन्द्रमाको गोचर भेद अनुसार तपाईँहरू सामु मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री